हामीले पनि सासू ससुरा दबाईमा बसे पनि हामीलाई लाउन दिएको थिए, खान दिएको थिए, माया मान्थे, अचल एउटै चम्चाले भात खान्छन्, आइमाईको बुद्धि हुन्न, म पनि आइमाई भए पनि आइमाईको बुद्धि हुन्न भन्थे, अचल छोराहरूलाई पनि गाइने छोरै गुस्सा भन्छु, आफ्नो मान त फोड्नुपर्छ क्या, माया मान्नुपर्छ, गर्न जे पनि पर्छ बाबु, एउटै घरमा भएपछि आफ्नो सम्पत्ति स्याहार्न, भाँडै मान्न पनि हुन्छ, दुलै बिरामी भए कपडा धोइदिनु पनि पर्छ, तर आफ्नो मान छोड्नु हुँदैन, केही न केही श्रीमती घुम्नै नुहुनै पर्छ, माया पाइन्छ, छोराहरूको अहिलेलाई अलि गाली गरेर फालिन्छु मैले, आफ्नो मान नछोड, अघि हामीले पढिएन, सबै छेउ नोकर गरिन्थ्यो, कति दुःख गरिन्थ्यो, अहिलेको दुःख कहेर भएन, अहिले बाबुकै श्रीमती र बाबुलाई भनौँ, अरूको कुरा नकाटौँ, श्रीमतीले टेरिनन् अलि बढी बोलिनँ भने मैले गर्दिनँ बाबुलाई, मैले नगर्नेछु घरका परिवारले गर्दैन, छिमेकीले गर्दैन, आफ्नो मालिक माथि पुर्याउनलाई बुद्धि पुर्याएर बोल्नुपर्छ, समाजका मुनि इज्जत राखेर बोल्नुपर्छ, हो कि है, बुहारीहरूले हाम्रा बडाको जल खाए, हाम्रो जल नखाँदासम्म आफ्नो श्रीमानको खान्न थिए, भान्सा गयो भान्साहरू झर्दैन्थ्यौँ, एउटाले खाएपछि भान्सो छोड्दैन्थ्यौँ, अहिले छोपेँ बुझे चुप लाउनु पऱ्यो, मेरो धन्ना भ्याउँदा बल्ल बुहारी उठ्छन्, म चुप लाग्छु बहिनी, आफ्नो धन्ना गरिहाल्छ, मेरो नाम मेरो जेठाजीहरूले गिरी लक्ष्मी भन्नुहुन्थ्यो, अझै पनि एउटा दुइटा छन् सबै अघि लगाइसकेँ, बाइसवटी जेठानी अघि लगाएँ, पाँच राईका बुहारी, आमाका नाममा म मात्रै छु, आइमै गएर बगुर नै सुत्नु हुँदैन, झुपु झुपु उम्री ढुलुक्क पल्टने, जुरुक्क उठ्ने, गाईका गोबरले घर पोत्ने, आउ फुक्ने, कुरो बसाल्ने, त्यहाँबाट पन्ध्र छ सातवटा गाउरी लिएर गएर गाउरी भरेर राख्ने, बल्ल गिरिए लक्ष्मी सजिलो ओछेन सुत्त हुन्न भन्नुहुन्थ्यो, हामीलाई रिस उठ्दैन्थ्यो, बिसी गएर भारी लिएर जाँदा पूर्व रातो हुन्थ्यो, कुन बेला उठ्यौँ, यहीँ बा आमाका काखामा कति खेलेर बसेँ, कति चयन गर्नुभयो, अहिले दिँदा लेकामा दिनुभयो, चौतामाथि दिनुभयो, मैले कसरी रिजाउँला कसरी रिजाउँला सबैलाई, सकिनँ भने बेजेत पो हुन्छ कि, फल्लाकी छोरी यति पो भन्छन् कि भन्ने पिराले रातमा बेलुकैको मा गएर भरे पालो पाइयो, नत्र दिनभरि पनि कुर्न पर्थ्यो, एउटा दाजु घरमा पानी त्यस्तो थियो, उही माइती छोडेर आउँदा घर आउँदा रुँदै आइन्थ्यो, म बसेको यहाँ घरमा अब सबै लाखा पाखा लाउँछन्, म भनेर आँखा पाहुनालाई खुवाउँछु, ए आफै पकाएर खुवाउनुहुन्छ, खुवाउँछु खान्छु, एक्लै पनि सुत्छु, एक्लै नसुत भन्छन्, सन्चै छु के अरे, यति भाग तरकारीसँग खान्छु, यति दुध र चिनीसँग खान्छु, चिनी बढी खान्छु मैले, अर्थ भन्दा गुलियो चिनी पनि चिया पनि अति गुलियो खान्छु, टाइटाले जाँचेर हाँस्यो, के खाएर हुर्काउनु हजुर भनेर भने, अर्थ त के खान्थेँ र मोहरमाले घिउ खाइहुँला नि भने, होइन घिउले त झन् सन्चो हुन्न अरे नि भने, फेरि अचलको बिखालेको तरकारी बिखालेका चामल हामीले आफै गरेर खान्थ्यौँ, अहिले बोरा घिसारेर खान्छन्, यसो उसो अति माया मान्छन्, सौतने नाल चिनिया खाइदिउँ, बा म सक्दिउँ, बा छोराछोरी सक्दिउँ, सपना देख्यो भनेर मैले गोकर्णको मन्दिरमा गएर सौतालाई सासूहरूलाई ससुरालाई सबैलाई कपडा दान गरेँ, पितृसँग डराउँछु म, मान्छेसँग भन्दा पितृसँग डराउँछु, 2 लाख बत्ती मेरो सेखपछि वर्ष दिन बाल्या भनेर काटेर राखेछु, आफैले काटेर राखेछु, पहिले काटेर राखेछु, अहिले यस्ता कपडा लाइन्न थियो अरे बाबु, ढाँटेर भएन, जमाना अनुसार मुगियाको घारी बनाए सिबिया रहेछ, हेरेको बा अघि बाका पछि 15-16 जना पछि लगाएका के, बालाई खोजिरहन्थे लिएर हिँड्थे, मैले भने अघि हिँड्ने हाम्रो बाबा पछि हिँड्ने दुनिया, कमेजको फरिया ल्याइदिनुहोस् बाबा, लाउँदी नानी गुनिया भनेछु, छोरो जन्मियो अरे भने त म त खुसी भए कि, अरू सौदाको छोरो भए खुसी भन्नाले, मालिक भनेको कुरा भगवान् ठुलो हुन्थ्यो, हो मालिकको गोजी छामेर पैसा झिक्न सकिन्थ्यो, राख्न दिएको माख्न सकिन्थ्यो, छोराको सकिन्न नि, माग्नु पऱ्यो, म त धेरै बाँचेँ, छोरा बुढा भए अर्थोकिर छैन, छोरा बुढा भए जाडा मरे कसरी क्रिया गर्नन्, ती छोरा पनि अघि अब पनि अघि लगाएँ भने मैले के गरौँ ल भन्ने राख्नु अति मन बोल्छ, छोराको माया अति लाग्छ। तपाईँ हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ, त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि
यो हाम्रो सानो जमरको मात्र हो। नमस्कार। उहिलेका कुरा, सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 323 श्रृङ्खलामा आज हामी तनहुँको भीमहाट पुगेका छौँ। आजको यस श्रृङ्खलामा हामीले 1987 सालमा स्याङ्जाको चिन्नेबासमा जन्मेर 13 वर्षमा विवाह गरी तनहुँको रामरुङ आउनुभएकी 94 वर्षीय कमल कुमारी खना लामासँग उहाँको जीवन बोकाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 9 सन्तान जन्माएर 7 सन्तान हुर्काउनुभएकी आमाको जीवन बोकाई पनि साह्रै रमाइलो नै रहेछ। आमा मज्जाकी फरासिली हुनुहुँदो रहेछ। बाल्य अवस्थामा माइतमा हाँसी खेली हुर्केकी बाबा तो बेलाका चल्ता फुर्ता भएको र आमा बाबाको माया ममतामा हुर्केकी आमा बाको पछाडि अरूहरू लाग्दा अघि हिँड्ने मेरो बाबा पछि हिँड्ने दुनियाँ कमेजको फरिया ल्याइदिनु न बाबा लाउँदिन यो फरिया भनेर 7 वर्षको उमेरमा गाएको गीत सौतामाथि परेको माइतबाट घर आउँदा रुँदै आएको बाहेक जीवनमा अरू बेला रुन नपरेको सौता र सासूसँग मिलेर बसेको बिहे भएको 2 वर्षसम्म श्रीमानसँग बोल्न नसकेको रातिमै उठेर बेसी गई भारी बोकेर घर आउँदा बल्ल उज्यालो हुने गरेको रातिमै पानी नल्याए दिनभरि नपाइने त्यो बेलाको पानीको अभावका कुरा आजभोलि पुरुषहरूलाई महिलाहरूले दबाएको देख्दा साह्रै मन दुख्ने र पुरुषलाई महिलाले सम्मान गर्नुपर्छ भन्ने सोच राख्ने आमा 94 वर्षमा पनि आफ्नो काम आफै गर्ने अझ भनौँ परिवारलाई पकाएर पनि आफैले खुवाउने गर्नुहुँदो रहेछ। हाल भीमहाट बजारमा सुखी र खुसीको जीवन व्यतीत गरिरहनुभएकी खना लामाका मनका कुरा अब हामी तपाईँ समक्ष प्रस्तुत गर्ने झम्मर्कोमा छौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते। नमस्ते बाबु। सन्चै हुनुहुन्छ? सिकाउने कति वर्ष कि भए तपाईँ? खोइ अब यसरी हेर्दाखेरि 90 आसपासमा हुनुभयो कि जस्तो लाग्छ। कति वर्ष कि हुनुभयो? 94 भए। 94 अब 95 थालिन्छु। ए भनेपछि मैले मिलाउन सकिन्छु। अनि तपाईँको यो 94 वर्षको उमेरमा स्वास्थ्य कस्तो छ नि? अझसम्म ठिकै छ। उमेर अनुसार हुँदै केही बल त हट्दै जाने भयो, केही आँखाको पनि कम्ती हुँदै हुने भयो। पोहोरसम्म देउथेँ, देख्न देउँछु, यसो आँखा आँसु पसे जाने हुन्छ, यसो त आउँदैन, चस्मा लाउँछु, बोल्न च्यार्न आफू भन्न आफ्नो घरभित्र आफूले गरेका छ, यहाँ छोरी बुहारीले गरेका छ, मेसो पाउन्न गर्दिनँ, म बसेको यहाँ घरमा अब सबै आँखा पाखा लाउँछन्, म भनेर आँखा पाहुनालाई खुवाउँछु। ए आफै पकाएर खुवाउनुहुन्छ? खुवाउँछु, खान्छु, एक्लै पनि सुत्छु, एक्लै नसुत भन्छन्, सन्चै छु। के अरे यो उमेरमा सबभन्दा बढी खाना मिठो के हुँदो रहेछ नि? खाना मिठो बरु मलाई कोरोना भयो, पोहोरको क्या त्यो प्यान्टु र प्यान्टु पनि भयो, हुँदाखेरि खाना अलि पिरो चिल्लो चिल्लो अति खान्थेँ, चिल्लो खाना हटेछु र त्यो औषधीहरू दिएको छ अलिअलि, कहिले कहिले औषधी खान्छु डाक्टरले भनेभयो नि, अर्थ त्यति बेसला र थलिएकी पनि छैन। तर पनि मुख मिठो क्या? के खाँदा सबभन्दा बढी मिठो हुँदो रहेछ? सबैभन्दा अर्थ सबै थौ साह्रै मिठो लाग्दैन मलाई। भात तरकारी यति भात तरकारीसँग खान्छु, यति दुध र चिनीसँग खान्छु, चिनी बढी खान्छु मैले। अर्थ भन्दा गुलियो चिनी पनि, चिया पनि अति गुलियो खान्छु, भातसँग यति चिनी। अहिलेका मान्छेहरूले त चिनी धेरै खायो भने सुगर हुन्छ भनेर चिनी नै खान्छ। सुगर छैन बाबु, सुगर छैन, मलाई बेथा भनेपछि थिएन, डाक्टरसँग एउटा बिरामी लिएर गएँ, मलाई पनि जाँच्नुहोस् भने भन्दा डाक्टरले जाँचेर हाँस्यो, के खाएर हुर्काउनु हजुर भनेर भने। असल त के खान्थ्यो र मोहरमा नै घिउ खाइहौँला नि भने, होइन घिउले त झन् सन्चो हुन्न अरे नि भन्यो। फेरि असलको बिखालेको तरकारी, बिखालेका चामल हामीले आफै गरेर खान्थ्यौँ, अहिले बोरा घिसारेर खान्छन्, त्यस्तैले भएको हो। नत्र मैले
तरकारी भात खानी हो गर्न पनि गरे गाम्बिसी पनि गरियो मेरो दुईटी दिदी बहिनी एउटा सौती हुँ दिदीपट्टि दुई भाइ दुईटी छोरी मपट्टि पाँच चारवटी छोरी तिनवटा छोरा हुन् अझसम्म दुई नालको पनि चिनिया खाएन आफू पनि हुन पऱ्यो फेरि दुई नाल पनि चिनिया खाएन ठुलो छोरो बेसवटा आयो राख्न राखन धरन जम्मै मैलाई दिन्छु यसो उसो अति माया मान्छन् सौतने नाल चिनिया खाएन बा म सधैँ हुँ बा छोराछोरी सधैँ हुँ सबै कुरा मिलेर होला नि आमा तपाईँ पनि त्यस्तै हुनु पर्यो छोराछोरी पनि त्यस्तै हुनु पर्यो भयो अझसम्म परिवार छोरी पाँचवटी बुहारी छन् मेरो र दिदीको भनेर चिनै छैन मैले एकै छन् छोरा एकै छन् नातिहरू एकै छन् अहिले अस्ति दिदीपट्टिको कान्छो छोरो आयो म काठमाडौँ थिएँ फोन गरेन झट्टै आउने बित्तिकै गाला टुटेँ त्यो दाली फुल्या छ यहाँ सेतै फुल्या छ टुटेँ हाँस्यो माया लगायो छोरछोरीको फलफुल ल्याइछु खुवाइछु के खायो भने कहिले पकाएर भात खाइछु भने सब आफ्नो धर्म मैले छोडेको छैन बाबु दुई नाल सपना देख्छु भनेर मैले गोकर्णको मन्दिर गएर सौतालाई सासूहरूलाई ससुरालाई सबैलाई कपडा दान गरेँ पितृ सधौँ पितृसँग डराउँछु म मान्छेसँग भन्दा पितृसँग डराउँछु देवता दमै कामीले पनि पुजारी भगवान् एउटै हुन् होइन सबै गरी एउटै हुन् भगवान्लाई भन्दा मैले पितृ आफ्नो आफ्ना हुन् पितृ त पितृसँग डराउँछु डराउँछु अघि बुहारीहरूले मान मर्यादा पनि राखे हामीले पनि सासू ससुरा दबाबमा बसे पनि हामीलाई लाउन दिएका थिए खान दिएका थिए माया मान्थे अचल एउटै चम्चाले भात खान्छन् छोरीमा आइमाईको बुद्धि हुन्न म पनि आइमाई भए पनि आइमाईको बुद्धि हुन्न भन्थे अचल छोराहरूलाई पनि गाइहेर्छु छोरै गुस्त भन्छु आफ्नो मान त फोड्नुपर्छ क्या माया मान्नुपर्छ गर्न जे पनि पर्छ बाबु एउटै घरमा भएपछि आफ्नो सम्पत्ति स्याहार्न भालै मान्न पनि हुन्छ दुलै बिरामी भए कपडा धोइदिनु पनि पर्छ तर आफ्नो मान छोड्नु हुँदैन केही न केही श्रीमती घुम्नै नुहुनै पर्छ माया पाइन्छ अहिले त श्रीमती माथि छन् श्रीमानहरू तल पर्छ तल परिसके त्यति श्रीमान छोराहरूको अहिले अलि गाली गर्न थालिन्छु मैले आफ्नो मान नछोड अघि हामीले पढिएन सबै थियो नोकर गरिन्थ्यो कति दुःख गरिन्थ्यो अहिलेको दुःख कहेर भएन अहिले अचलका पढेका भए समय जाहिरमा जान्छन् समय मास्टर मास्टर घर जान्छन् हाम्रो दुःख गरेनौ भन्न हामीले हुँदैन अहिले हुन्छ सँगै जमाना अनुसारको दुःख जमाना अनुसार मिलेर गर्नुपर्छ सबै थियो एकै गर्नुपर्छ अलिकति श्रीमती नै नुया छ भने बाबुकै श्रीमती र बाबुलाई भनौँ अरूको कुरा नकाटौँ श्रीमतीले चेरिनन् अलि बढी बोलिनँ भने मैले भन्दिनँ बाबुलाई मैले नगर्नेपछि घरका परिवारले भन्दैन छिमेकीले भन्दैन आफ्नो मालिक माथि पुर्याउनलाई बुद्धि पुर्याएर बोल्नुपर्छ समाजका मुनि इज्जत राखेर बोल्नुपर्छ हो कि है त्यो भन्छु भन्छन् कसैले अलि गतिलाई अरूले यताबाट सुन्छन् यताबाट उडाइदिन्छन् भने हामीहरू मालिकलाई हामीले कति सेवा गर्थ्यौँ बुहारीहरूले हाम्रा बडाको जल खाए हाम्रो जल नखाँदासम्म आफ्नो श्रीमानको खान्न थिए भान्सा गयो भान्साहरू झर्दैन्थ्यौँ एउटाले खाएपछि भान्सो छोड्दैन्थ्यौँ अहिले सबै यो चुप लाउनु पऱ्यो बोलेर जित्तिएन के अरे चुप लाउनु पऱ्यो बाबु 94 भए हजुर आज बुहारीले यो वचनलाई भनेर यो मन अँधेरो भएको छैन आज छोराले खोजी गरेन सत्तने नालका छोरा पनि मेरा भन्दा बढी छ मैले माया पितृसँग डराउँछु केही बोले केही पछि लगाएँ भने पितृले मलाई सराप दिन्छन् कि भनेर डराउँछु मान्छेसँग डराउन पितृसँग डराउँ हुन्छ तपाईँको यसको कुरा एकछिनपछि गरौँला अहिले तपाईँ बिहान कति बजे उठ्नुहुन्छ नि बेलुका बरु अलि चाँडै सुत्छु अरूभन्दा अरू लेख्न पढ्न लाउँछन् धन्दा गर्न लाउँछन् म सुतिहाल्छु बिहान त म चाँडै उठ्छु अनि उठेर के गर्नुहुन्छ उठ्छु टोइलेट बाथरुम गयो नुहाइ धुवाइ गऱ्यो जल सन्ध्या गर्छु पूजा गर्छु माला गाउँछु बस्ने मन्त्र पनि सुनेछु दुईवटा मन्त्र सुनेछु मेरो धन्ना भ्याउँदा बल्ल बुहारी उठ्छन् म चुप लाएर बस्छु बोल्दिनँ आफ्नो धन्ना गरिहाल्छ आफ्नो जाहिरमा जाने काम छोपिहाल्छ म बोल्न किन पऱ्यो
नबारे बोल्नु पर्यो। मलाई आमाहरूले भन्नुहुन्छ क्या, हाम्रा पालामा यी हातका नङ्ग्रा धेरै खियाइए, अब अहिले त्यसै के गरौँ के गरौँ भनेर सकसकाउँछ हात भन्नुहुन्छ, तपाईँको त्यस्तो हुन्छ कि भन्नु? म त हात खाइराखेर बस्न सक्दिनँ, उमेर अनुसार 17 दिया दिन आइथेँ, उहाँलाई पटपात गाँसेर 10 बेरी पात गाँसेर थैला हालेर गाडीमा हाले, गाडीले लैहाल्छ, जान ढिलो भयो पुग्दैन कि पात पनि सस्तो नगरेर हुन्छ भनेर गाली गरेर उहाँ घाँसे, यहाँ आएपछि पात थुप्रिया रहेछ, खाटा मुनि छ हेर्दैस, म एउटा हातहरू गरेँ, 17 दिया दिन आएँ, बत्ती काटेर छोरी बुहारीलाई खेल्छु, पात घाँसेर खेल्छु, हात खाली राख्ने गाँस्दाखेरि यो दुख्नु थाल्यो, हात खाली राख्दिनँ बाबु, उमेर अनुसारको धन्ना गर्छु। कहिले कहिले फुर्सद भइहाल्यो भने त्यो फुर्सदमा के गरेर बस्न मन लाग्छ? त्यही बत्ती काटिरहन्छु, हेर्नुहोस् अहिले उबाका गरेको 2 लाख बत्ती मेरो सेखापछि वर्ष दिन बाल्या भनेर काटेर राखेको छु, आफैले काटेर पहिले काटेर राखेको छु, बनेर कापा गरेर नातिनीहरूले हेरेँ, अहिले बत्ती जति काट्छु 5 जति काट्छु। कहिले कहिले आफ्ना उमेरका मान्छेहरूसँग बसेर गफ गर्दा मन लाग्छ लाग्दैन? छोरा नाति जस्ता आफ्ना हत्केलाका औँला गयो नेपालका मान्छे, भगवान् बाबु पनि होइन म पनि होइन, म त जसरी बोल्छु, बाबु भन्यो नानी भन्यो आफ्ना हुन्छन्, कहिले दुःख पर्ला कहिले सुख पर्ला सबै आफ्नाले सहायता पाइन्छ, बिउरोस् भत्कोस् भनेर कसैलाई भन्नु हुँदैन। आफ्ना उमेरकासँग अरू आफूभन्दा सानो भन्दा पनि आफ्ना उमेरकासँग भेटेर गफ गर्न मन लाग्यो भने कस्ता प्रकारका गफ गरेर बस्न मन लाग्छ नि? गफ गर्दा कहिले रमाइलो गफ गर्ने, गफ गर्दा पनि दुःख पाएर रुनु हुँदैन, मिठा बात मारिदिने, मिठा गफ गर्ने, आफ्नो बनाउने, यस्तो भन्ने, अहिले बाबुलाई बाबु नाति मेरो नाति समानका हुनुहुन्छ, मैले अर्को ठान लिइनँ, बोलियो मेरो नाति जत्तिकै माया लागिहाल्यो, मान्छेले मुखले पिरेर के पाइन्छ, मुखले पिरे छैन, मैले मेरा शत्रु सम्झै मान्दिनँ। तपाईँलाई तपाईँका पालाका मान्छेको बानी व्यवहार र आजभोलिका मान्छेको बानी व्यवहारमा के फरक लाग्छ नि? अघि हामी दबाउमा भयौँ, मान मर्दै त्यही थियो, प्यारा प्यारै भयो, माया मान्नुहुन्थ्यो, नुहे नुहेका मान्छेहरू आए पनि भेटीघाटी जेठाजोरी पर्ने, 5 भाइ ससुरा हुनुहुन्थ्यो, 5 भाइ ससुराका छोराहरूलाई भेटीघाटी राम्रो गरिन्थ्यो, मेरो नाम मेरो जेठाजुले गिरी लक्ष्मी भन्नुहुन्थ्यो, अझै पनि एउटा दुइटा छन् सबै अघि लगाइसकेँ, 22 छोरी जेठानी अघि लगाएँ, 5 भाइका बुहारी, आमाका नाममा म मात्रै छु, 5 भाइका खलक्का मेरो ठुलो छोरो थियो, 4 साली हो, 16 वर्षको छोरो छ आमा छोरा, त्यो ठुलो छोरो 4 साले, माइलो छोरो 7 साले, अनि त्यहीं मुनिको खेर गयो 9 साले थियो, 11 साले छोरी, 13 साले छोरी, अनि 16 साले छोरो थियो, नेता थियो, माओवादीको हात पऱ्यो, यो घर कान्छो छोराका छोराछोरी हुन्, म कान्छै छोरा, अब सबै पहिला छुट्टिएन सबै थियौँ, छोरो मारेपछि मैले छोरा रोजेर जानु त भएन नि, त्यो अल बुहारी बालखा छोरा छोडेर यिनैसँग बसेछु आजसम्म। अब चैतमा गएँ, नाति बाहिर पठाएँ, लन्डन गयो, असोज 17 गते कान्छी नातिनी गई पठाएँ, ठुली नातिनीको बिहा आँटिया छ, भोलि जन्ती आउने जाने, त्यो नातिनीलाई मतलबी भएर म छोरा बुहारी सुख काट्नु जानु त भएन, नातिनी हेरेर काठमाडौँ बसेको 2 वर्ष भयो त्यहाँ लेखन र अस्ति 17 दिया दिन मात्रै आइयो। तपाईँ जन्मेको कहाँ हो नि? स्याङ्जा भन्छन्, जेउरी खोला भन्ने सुन्नु, जेउरी खोला बिरुवा भन्ने बिरुवा भन्ने चिन्नी बिरुवा देखाउँ 21 मुनि पर्छ, चिन्नी वर्ष देखाउँ अलि माथि पर्छ। तपाईँ त जन्मेको घर कस्तो थियो त्यतिखेर? अहिलेको माटाका घर थियो बाबु, 4 तले थियो, माटाका घर थियो, हाम्रो सासूहरूले के भन्नुहुन्थ्यो भने दिनभरि काम गरेर आयो, बेलुका लोटा जुठोहरू भ्याएपछि लोटा खर बान्नुपर्छ, पूजा भएर बान्नुपर्छ, आइमै भएर बगुर चाहिँ सुत्नु हुँदैन, झुकु झुकु उम्री ढुलुक्क पल्टनी, जुरुक्क उठ्ने, गाईका गोबरले घर पोत्ने, आऊ फुक्ने, कुँडो बसाल्ने, त्यहाँबाट 15-6-7 गाउरी लिएर गएर गाउरी भरेर राख्ने, बल्ल बिरिए लक्ष्मी सजिलो ओछेन सुत्तो हुन्न भन्नुहुन्थ्यो, हामीलाई रिस उठ्दैन्थ्यो जमाना अनुसार, त्यति धन्न गरेर कति गरेँ ढिकी जाँतो गर्ने चलन थियो,
बिसी गएर भारी लिएर जाँदा पूर्व रातो हुन्थ्यो, कुन बेला उठ्यौँ म अझै पनि उठ्छु नुहाइधुवाई गर्छु, बुहाइलाई उठाउँदिनँ, सुत्छु नुहाइ भर्खर सुत्या सुस्तो ढोका वार्छु, बाथरुम गयो नुहाइ धुवाई गऱ्यो पूजा आचा गर्छु, बल्ल बुहारी उठ्छु, यहाँ पहिला पुछिदिए भन्छु बन्देजमा पुछिदिन्छु, म एकछिन ध्यान बस्छु बाबु, यसो मैले त्यो माला गर्दा अरूले यसो गर्दिनँ, एउटा यसो सार्दै गर्दै एक सय आठ बस्ने मन्त्र पनि जप्छु, आफ्नो शिक्षा मन्दिर पनि जप्छु, अथवा केही जानै छैन। तपाईँ तपाईँ त जन्मेका घर को को हुनुहुन्थ्यो त्यतिखेर? तपाईँले बुझ्ने हुँदा त्यतिखेर त चहलमल मेरो बुवाको असाध्य थियो, बुवा हुनुहुन्थ्यो, हजुरबुवा हुनुहुन्थ्यो, ठुलो बुवा हुनुहुन्थ्यो, अङ्कलहरू दुईवटा हुनुहुन्थ्यो, अघि कामाइ गर्ने चलन थियो, के अरे काम गर्ने बुवाको जेलदीको राजा भन्थे, चहलमहल थियो, गुरुङहरू गाममा सबै हातले नाथ्यो, भाइहरू ठिकै भए, अहिले नाति भराहरू उर्मिहाल्थे। अनि आमा कस्तो हुनुहुन्थ्यो नि तपाईँको? मेरो आमा त 32 लक्षणको फोटो पनि थियो कता फाले, बुवा आमा त्यही आमाको बिन्दु धानी भनेर भने, यही ठुलो छोरो जन्मदा सुत्केरी भएर आएँ, पाँचवा छपा थियो डालाभरि, दुईटी जेठानीले पाउर बान्नु, ठुला ठुला राइटर बुढा कुन कुन ठुल्ठुला मान्छे पिँढीमा रहेछन्, तिनवटा जेठाजीहरू हुनुहुन्थ्यो, उनीहरूको मुखान हेरिकन मैले त्यो डालो लिएर भेट भएर सासूलाई टक्र्याएँ, सासूलाई टक्र्याएँ, सासूले बाहिर को को हुनुहुन्छ, मैले कसरी दर्शन गरौँ भनेर सोधेँ सासूसँग, तेरो जेठाजीहरू चिनेछ भइमध्ये तिनवटालाई छाडिदिए भन्नु, आएर मुखान हेरिन सुधे, मुखान हेरिकन गएर भैँमा जेठाजीहरू होइदिएँ, को मान्छे हो यति 32 लक्षणको मान्छे त मैले देखेको थिइनँ, को हो भनेर सोध्नु आएछ अरू पाहुनाले, आउँदा हाम्रा जेठाजीहरूले दुई आमा पनि हुनुहुन्थ्यो, ठुली बुहारी पनि छ, तर यस्तो थिएन, यत्रो 32 लक्षण गाउँमै गिरिएर छिए भन्नुहुन्थ्यो, अहिले भनेर कहिले पत्याउँछ? तपाईँका दिदीबहिनी दाजुभाइ कतिजना हुनुहुन्थ्यो? मेरो दाजुभाइ चार भाइ, तिन भाइ गए, भाइ एउटा छ, होइन त्यतिखेर कुरा गर्दै, त्यतिखेर चार भाइ दाजुभाइ दिदीबहिनी दुईटी थिए, दुईटी भएपछि छजना, त्यो छजनालाई हुर्काउन तपाईँको आमाले बाले गरेको दुःख त्यो बेलाको के देख्नुभयो नि? देखियो अब तिनलाई हुर्काउन पऱ्यो, घरैको खानकी थियो, अचल चाहिँ बजारको खानकी थिएन, के अरे दिउँसो जाउलो पकाएर खुवाउने, बिहान बेलुका भात खुवाउने, भैँसी पालिन्थ्यो, दुध खुवाउने, बढी दुध खान्थ्यौँ, घिउ सस्तो हुन्थ्यो। र आज तपाईँ आफै 94 वर्षकै हुनुभयो, 94 वर्षमा आजभोलि आमाको बाको याद आउँछ कि आउँदैन? नआउने, बा आमाको याद पनि आउँछ, दाजुभाइको याद आउँछ, म त धेरै बाँचेँ, छोरा बुढा भए, अर्थ पिर छैन, छोरा बुढा भए, जाडा मरे कसरी क्रिया गर्नु, ती छोरा पनि अहिले अब पनि अहिले आएँ भने मैले के गरौँ ल भन्ने राख्नु मन बोल्छ, छोराको माया अति लाग्छ। छोराको फेरि एकछिन पछि गरौँला, अहिले म बा आमाकै कुरा गर्छु। आज बालाई सम्झाउनु पऱ्यो भने कसरी सम्झाउनुहुन्छ? सबभन्दा बढी बाको के याद आउँछ तपाईँलाई? सबैभन्दा अघि मान्छे धेरै हुन्थे, बाका आउँथे, ठुलो बाजे भन्थे सबैले, अघि अचलको चाहिँ मिठो बोली थिएन, आउँथे अघि लाएर बा हिँड्नुभयो, पछि सस्तै, मलाई त के भन्न, अघि यस्ता कपडा लाइन्न थियो, के अरे बाबु ढाँटेर भएन, जमाना अनुसार मुगियाको घारी बनाइ सिधिया रहेछ, हेरेको बा अघि बाका पछि 15-16 पछि लगाएका के, बालाई खोजिरहन्थे लिएर हिँड्थे, मैले भने अघि हिँड्ने हाम्रो बाबा पछि हिँड्ने दुनियाँ, कमेजको फरिया ल्याइदिनुहोस् बाबा, लाउँदिनँ नि गुनिया भनेछु, त्यो त्यो याद आइरहन्छ, बा आमाको माया, बजारको खान्की खाइएन। अनि आमालाई सबभन्दा बढी के सम्झनुहुन्छ नि आमा? आमा यो पाउर बनाउँदा भयो, सिपालु खाना बिहान बेलुकीको आमाले पकाएको तरकारी दिँदा इन्द्रेणी पर्थ्यो वरिपरि, थोरै पकाउनुहुन्थ्यो, थोरैले पनि खाइन्थ्यो, गोरस अति खाइयो बाबु, काटमार भन्दा गोरसै खाइयो हामीले, मैले काटमार चाँडै कान्छी छोरी जन्मिए देखाउनु छोडेको हो। खालि बुझ्ने भएपछि आफ्नै आमाको काममा कतिको सघाउनु भएको थियो नि तपाईँले? भित्र त सघाइयो, हाम्रो आमाले तालिम गर्न पढाएनन्, पको अक्षर चिने छैन, तर भगवती किताब सबै भन्छु, अक्षर चिनेर भन्दिनँ, त्यो मनमा आयो खर्र भएर त्यो पनि भन्छु, सरस्वतीको पनि भन्छु, पासै गर्छु,
प्यास गर्ने भन्छन् फोटो खिचेर टिभीमा राख्छन् ककुवा फेर्न चाहिँ कको कुन हो क भनियो अनि भन्न जान्दिनँ त्यति केटा भन्छु सबले त्यो खिच्छन् कि खिच्छन् जता पनि अहिलेको सबैले थाहा पाउँछ त्यो पनि गर्छु अब छोरीहरू जन्मिए छोरी घरमा आइपरे आमाले जस्ता पकाउनुहुन्थ्यो उस्तै पकाउने गरियो आमाको धन्न सिकियो आमाले मिठो मिठो बोल्नुहुन्थ्यो मैले अहिले बुढी दबिएकै हुन्थे के अरे थिए बजारको टकझग हुने पढाउन जाने त्यस्तो स्कुल भर्खर अलिअलि चलेको थियो स्कुल मैले थाहा पाउने त्यतिखेर छोरीहरूले फेरि पढ्ने चलन थिएन छोरीहरूले पढ्ने चलन थियो मेरै बहिनी पढी भाइहरूलाई पढाउँदा पढ्यो मैले त भाइ बहिनीले हेरेर भयो आमा अब भाउजूबाले नसौदासम्म मेलै जानुहुन्थ्यो मैले भाइ बहिनी हेर्थेँ आमाले बिहान नबोलिकन नुहा भनेर लाउनुहुन्थ्यो यति माने नबोलिकन पानी यत्रो हतारले जुगुर्थेँ बत्ती काट्न सिकाउनुहुन्थ्यो पात खान सिकाउनुहुन्थ्यो पूजा सर्जन गर भन्नुहुन्थ्यो पूजा सर्जन गर्थेँ दाजुले पूजा गर्नुहुन्थ्यो बाले रुजीकै छापना थापेर पाठ गर्नुहुन्थ्यो बेलपत्र चाहिन्थ्यो फुलपत्र भनिन्थ्यो चाहिन्थ्यो सबै थोक गर्ने सबै थोक गरेपछि बाछी पुज्न पठाउनुहुन्थ्यो बाछी पुज्न पनि गएँ तिन वर्ष बाछी पुजेँ तिन वर्ष भात खाँदा बोलिनँ तिन वर्ष ननुहाई बोलिनँ आमाको चालिदिने त्यो गरेँ मैलो गाई दान गर्नुपर्छ भने पण्डितहरूले मैलो गाई पनि दान गरेर रुदी गरिदिनु भने बिहान गर्दै दुईवटा रुटी गरिदिनु खेताला भए खाजा बनाएर पठाउने भाइ बहिनी स्याहार्ने गरियो सानो हुँदाखेरि तपाईँका साथीहरू कस्ता थिए अरे साथीहरू दिदी बहिनी नै थिए के खेल्नुहुन्थ्यो तिनीहरूसँग खेल्न त के खेल्यो र त्यो कुटिनी बुढी भन्थ्यो त्यो किराले उडिन्थ्यो नि माटो त्यस्तो खेलिन्थ्यो अनि गट्टा खेल्थ्यौँ गट्टा भने रुङ्गा यसो अनि एकछिन फुर्सद भयो अर्थ त खेलिएन अब कति वर्ष आयो भने बिहा भएको तपाईँको बिहा गरेको दस वर्ष देखाउनुको बा बौलाहरू हिँड्नु छोरी दिन पाइनँ भनेर तेह्र वर्षको चाहिँ थियो बिहा सय वर्षको सालमा बैशाखमा मेरो बिहा गरेको सय वर्षको सालमा जुन सय वर्ष लगाउने बैशाख त्यही बैशाखमा मेरो बिहा सबै माथि दिनुभयो किन दिनुभयो रहेछ एउटा छोरो छ तिन सय बुढी जानुहुन्छ छोरीले दुई भाइले सम्झिएँ लौ भनेर सौतामाथि दिनु बिहारी जाएँ सौता गए लौ भने भित्र गर्न गाह्रो मान्ने सौता पनि रिजाएँ बुबु पनि रिजाएँ सासु ससुरा पनि रिजाएँ दुःख पनि बढी दिदीले भन्दा बढी मैले गरेँ अब दिदी सौता पाएँ भने अलिक तर्कनु हो पनि तपाईँको मन तपाईँको बाले सौतामाथि दिँदाखेरि सुरुमा घरमा यहाँ आउनुभन्दा अगाडि श्रीमानको घरमा आउनुभन्दा अगाडि तपाईँको मन कस्तो भएको थियो नि पिर लाग्छ कि लाग्छ पिर लागेन बाबु के भयो के भयो मैले हेर्न जानु को बोली सुन्न भनेर बोली पनि सुन्नु भयो तर वैशाखमा मेरो बिहा गऱ्यो बै साउनमा दिँदै छोरो पाएँ छोरो जन्मियो अरे भनेर त म त खुसी भए कि अरू सौदा छोरो पायो भने खुसी हुन्नले सुत्केर परेर जनेको यहाँ जानु होइन नाति जाने यहाँ छ अरे भन्नु बाहरू पनि खुसी नै हुनु सौताले छोरो पाउँदा पनि म त एकदम खुसी भएन सौता तपाईँ त्यो बाह्र तेह्र वर्षको हुँदा तपाईँको श्रीमान कति वर्ष आउनुहुन्थ्यो नि नौ वर्षको फेरि तपाईँ र श्रीमानको नौ वर्ष दस महिना भन्छन् म उहाँ साउनमा वर्ष नौ नौ पुरा पुर दस फुट नै छ म भदौती एक नौ महिना नौ वर्षले पुरा भनौँ दस महिना कुचे दस वर्ष तपाईँलाई भित्रिएको घर कहाँ हो रामरुङ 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 भनेको कता पर्छ यहाँ र अहिले चाहिँ दासै कि के अरे देखिन्छ पनि यहीँबाट देखिन्छ त माथि हो टाढै छ यो हामीले किनेको होइन हाम्रो ससुराको अंश होइन यताको डेढ सय मुरी हुने खेत छ बारी यो बजार जति मपट्टिको छोराको माइलाको अंश हो दिदीका छोराहरूले पलट मिलाएर बस्छौँ भने त्यता मिलाए मपट्टि दाम भिसी पल्लो भिसी किन भाइलाई चिचिने गिराउनु गराउ त नि बाबु भने खबर बगर धेरै छ भाइ हो रिस गर्दिनँ म उता गइनँ भाइहरू म गाममा के अरे गाउँको बारी
तालेको दिदी खोलाको खेत सिमलेको भाइहरूलाई धेरै छोडिदिए। तपाईँलाई दुलै बनाएर ल्याउँदा दुलै हुँदा दिन कपडा कस्तो लाउनु भएको थियो नि तपाईँले? अचलका झैँ दिन चिफ्रा त्यस्ता थिएनन्, ठिकैका थिए। केमा बोकेर ल्याएको थिएँ तपाईँलाई यहाँ ल्याउँदा? डोलैमा ल्याएँ, डोलामा बाजा बजाएर मजाले बिहा भयो। यता बाजा बजाएर जानु होइन, यता बाह्रजना जाना थियो जम्मा। उता बुवाले बाजा बजाएर आधा बाटोसम्म पनि छोड्न आएका। तपाईँले बिहाको दिन आफ्नो बालाई आमालाई छोडेर आउँदा दिन तपाईँको मन कस्तो भएको थियो नि? कति रोएँ, कति रुवाहरू। सबभन्दा बढी के पिर लाग्दो रहेछ त्यो दिन? यहीँ बा आमाको काखामा कति खेलेर बसेँ, कतिको चयन गर्नुभयो, अहिले दिँदा लेकामा दिनुभयो, चौतामाथि दिनुभयो, मैले कसरी लिजाउँला कसरी लिजाउँला सबैलाई, सकिनँ भने बेजेत पो हुन्छ कि, फलनाकी छोरी यसरी पो भन्छन् कि भन्ने पिराले आउँदासम्म डोलैमा ल्याएँ। म रोइरहेछु। ल्याएर भित्रको घर कस्तो रहेछ नि? घर चापतले नै थियो, माटे घर पहिलाका खडाको छानो थियो, माइत पनि त्यस्तै थियो, अचल झन् यस्ता झिलिमिली थिए। माइतको ठाउँ रमाइलो रहेछ कि परेको घरको ठाउँ रमाइलो रहेछ? रमाइलो परेकै ठाउँ रमाइलो, जेउडीको ठाउँ अलिक पौचेरै हो, माइत बसी माइतै रमाइलो आउँछु। त्यो त छोरी मान्छेलाई अब त्यो सोध्नै परेन, भिर भए पनि खोला भए पनि माइतै रमाइलो लाग्यो। रमाइलो त राम्रो रमाइलो छ नि। अनि दुःखको हिसाबमा क्या आमा, मान्छेलाई त्यो काम गर्ने नै दुःखको कुरामा, तपाईँको माइततिर बढी दुःख थियो कि घरतिर बढी दुःख थियो? घरै दुःख थियो, घर दुःख थियो। घर दाम बेसी टाढा, पानी घचारो, रातमा बेलुकैको उहाँ गएर भोरे पालो पाइयो, नत्र दिनभरि पनि कुर्न पर्थ्यो एउटा दाजुले भन्दा। पानी त्यस्तो थियो, अहिले त्यही सस्तो छ, जताततै पानी ल्याएन, बत्ती गएछ। अहिले हाम्रै घर आठमा त जङ्गल छ, सबै छोडिसके थिए, छोराले बेच्न दिएन, कान्छो छोराले पुरानो फलो हो बेच्ने होइन भन्यो, झरेपछि खेती नगरेपछि जङ्गल छ। एउटा गर मकै बरमा मकै छर्दा हरिले भ्याउनुमा थियो, त्यस्ता छोरी हामीलाई गहिरो गरी भन्थ्यो भन्थ्यो। राम्रो घर वरिपरि बारी अघि कोट थियो, जहाँ काठमाडौँदेखि डाँडो भन्थे, अर्छ डाँडो रमाइलो। मैले तपाईँ जस्ता धेरै आमाहरूसँग कुरा गरेछु, अरू जातको भन्दा पनि विशेष गरी बाहुनहरूको अलि बढी देखेँ मैले। सासूहरू, त्यो बेलाका सासूहरू अलि रुखा कडा कडा, अलि बुहारीहरूलाई अलि हेप्ने दबाउने देखेँ। दबाउने तपाईँले कस्तो सासू भोग्नु भयो? हाम्रो मालिकलाई पाउने छोरो 3 वर्षको छोडेर काशी गए जिजानुमाको अरे, काशी गरिएर फर्काउनु होइन छ, उतै बित्नु आएछ। आमा चिन्न पनि हाम्रो मालिकले चिन्नु होइन, नचिन्न आएको, अर्को बिहा गर्न, अर्को बिहा गरेपछि केटकेटी भएन, सासू मायाले गर्नुहुन्थ्यो, सौतानी भनेर भन्नु होइन, भित्र सबै आफैले गर्नुहुन्थ्यो, छोराछोरी हामीलाई पढेलि गर्नु होइन, राम्रै गर्नु। खाना दिँदाखेरि छोरा मान्छेहरूलाई दिने फरक, छोरी मान्छेहरूलाई दिने फरक गर्नुभयो गर्नु भन्नु? छोरालाई र बुढालाई झैँ त अलि भएन बाबु, त्यही उहाँलाई तारेको तरकारी यस्तो भन्नुहुन्थ्यो, पकाएकै तरकारी पनि छोरालाई पनि सौतानी सौताको छोरो भन्नु होइन, आफ्नै छोरो भन्नु, आफ्नो मालिकलाई केही न केही हामीले पनि फेर भएको थियो, उहाँहरूलाई राम्रै गर्नुपर्छ पर्थ्यो, हामीलाई पुगे खान्थ्यौँ, नपुगे पकाए हुँ प्यारे हुँ, नराम्रो हाम्रो सासूले सक्थ्यौँ गर्नु हामीलाई। खै मैले भने जस्तो त्यस्ता छुच्चा रुखा सासूहरू यहाँ वरिपरि देख्नुभयो देख्नुभएन नि तपाईँले? सासूहरू मैले 3 फेला पारेँ, ससुराहरू 2 फेला पारेँ, 5 भाइमा, 5 भाइका बुहारी 26 रहेछौँ, चाउरी देखिनँ, अरू बेहोरेको अहिले सबै छैन, म मात्रै छु। साइलाबाजेका छोराहरूले, साइलाबाजेका छोराहरूले सबै गए, अब तपाईँलाई बुझाएको हो, हामीले पाल्नुपर्छ भन्छन्, मलाई हेला कुनै पनि गर्दैनन्। यहाँ र हाम्रो छोरा त छोडिदिउँ, साइलाबाजेका नातिहरूले, साइलाबाजेका नातिहरूले छोराहरूले जत्तिकै गर्छ। पहिला पहिला श्रीमानहरूसँग पनि अलि डराउने, बोल्नु नसक्ने हुने, तपाईँ कति समयपछि बोल्नु भएको थियो श्रीमानसँग? 2 वर्षपछि 2 वर्षपछि दाइमा भात पकाउन गएँ, बडी सासू बिरामी सौता पर सरे,
जान पर्यो एउटा घरतिले सबै थियो अब त्यो 12-13 वर्ष किले के जान्ने 30-40 जना दहेरा भरका जहान उसैले सिकाउँथ्यो बेलुका जहान बेल दिउँसो खाजा बनायो बेलुका खुवाएर उक्लाउँदाखेरि दुइटा मात्रै उक्लाउनु पर्यो भोलि खाजा लिएर झर्नु पर्यो ल अघि हिँड भन्नुहुन्थ्यो म उभिएर नि नगइनँ कस्तो अदम है भन्नुहुन्थ्यो फेरि हिँड्नुहुन्थ्यो त्यो सेतो सुरुवाल भेटाउन कहीँ ढुङ्गा टेकै छु कहीँ खाल्टा टेकै छु कुकुर पर्खाउनुहोस् पनि भइनँ अघि पनि आइनँ डर अलि डकस के को हुँदो रहेछ त्यतिखेर कसो कसो उहाँ देखेपछि अलिअलि झुकिदिनु अनि एउटा अर्को पनि सुनेको थिएँ क्या बाई चान्स कसैको श्रीमान श्रीमती बोल्यो भने अरूहरूले पनि गिज्याउँथे अरे क्या फेरि त्यतिखेर हेर न बोले कि भन्थे मलाई आजसम्म ऊ त्यहीँ छ सौतै दिदीबाजी नाति त्यहाँ आयो सौतनी नाल भनेर मलाई छ आएन नि एउटा ठुलो कुरो गुन्तु छ आयो बाहिर आए पनि राख्नु धर नआमा भन्ने स्याहार्ने त्यो मेरो दुई भाइ छन् एउटालाई माओवादीको फेला परियो घर त छैन यो आमा आइपुग्नु भनेर मलाई भनेन है म पनि केही खान दिँदा पनि तितीसँग जान्थेँ तितीले देउछन् मैले यतिमा फेर गरेर के पाउँछु र मैले फेर गरिनँ तपाईँको जीवन सुखमा बित्यो कि दुःखमा बढी बित्यो रमाइलामा बित्यो अब पाए झट्टै नै दिँदैको छोराको काखा लिन पाएँ छोराछोरी चाँडै भए श्रीमान दरै हुनुहुन्थ्यो आखिरी जोगाउनु हो 7 वर्ष रोगाएर जानुभयो अलिक चाँडै जानुभयो रमाइलो रमाइलामा देउरानी जेठानी रमाइलो दाम बेसी गर्थ्यौँ रमाइलो थियो र यो सुख भन्दा त्यो त्यो सम्झन्छु रमाइलो दामबोरी छोराहरू आमा भन्थे आउँथे कति अचल चाहिँ चियासियाको चलन पनि थिएन साह्रै पछि अलि छोड्छु आफूले आफूलाई फर्केर हेर्दा हिजोलाई हेर्दा कतिको भाग्यमानी लाग्छ नि सबैको छ फेरि मातको कुरा छैन मसँग रमाइलो अझसम्म म पत्रिका त के कुरा उतापट्टिका बुहारीले पनि मलाई हेला गरे होइन कहिले रुन पऱ्यो कि परेन दुःख गऱ्यो भनेर त रोइनँ बाबु उही माइती छोडेर आउँदा घर आउँदा रुँदै आइन्थ्यो रुँदै आउँथ्यो बाबु आमा भाइ बहिनी छोडेर आउँदा रुँदै आइयो घरमा आएपछि दुःखले रोइदिएन जीवनमा त्यो मध्येमा सबभन्दा अहिले 94 वर्षको हुनुभयो यो उमेरसम्मको सबभन्दा तपाईँलाई दुःख लागेको दिन एउटा सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि त्यो त अब मालिक जानुभयो जति धन सम्पत्ति यो पनि आफ्नो होइन छ यहाँको पनि मालिक भनेको कुरा भगवान् ठुलो मान्छे हो मालिकको गोजी छामेर पैसा झिक्न सकिन्थ्यो राख्न दियो भयो माख्न सकिन्थ्यो छोराको सकिन्न नि माउन पऱ्यो त्यही माए पाइन्छ माउन पऱ्यो राख्न ब्याङ्कमा राख्ने चलन छ त ब्याङ्कमा राख्ने गर्ने अरे मालिकको त्यो पाइन्थ्यो त्यो खुसी त कुरा थियो मालिकसँग छोराहरू भर त्यही जन्मिए पापा चाहिँ छोरा भयो दुईपट्टि हेरेर रमाइलो लाउँथ्यो बुहारीहरू आए मान मरेर पाइए आफू रुन दुःख परेर रुन परेन सबभन्दा खुसी भएको दिन सम्झनु पऱ्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि मालिक हुँदाखेरि सम्झन्छु एउटा दिन सम्झनु न एउटा दिन सबभन्दा यो दिन यो कारणले म खुसी भएको थिएँ भन्ने दिन खुसी नै भयो नि यसो जुन दिन बोल्न थालियो त्यही दिन दिन खुसी लाग्यो नबोल्दा डराउँथेँ लजाउँथेँ एक अराउनुहुन्थ्यो भन्दा गर्थेँ अराएको आज यस्तो ठाउँ जानु पऱ्यो भन्नु क्षेत्रलाई भन्नु जानु भन्नुहुन्थ्यो त्यो रमाइलो थियो अहिलेपछि अब छोराछोरी जन्मियो राम्रै भयो यो जीवन के रहेछ आमा जीवन फाटामा एक बखत गाई चराए जस्तो रहेछ एक बखत मालिकका काखामा छोराहरू जन्मिए बुहारी आए त्यो दिन मग्न भयो रमाइलो भयो खुसीका कुरा भयो जब मालिक जानुभयो छोरालाई त्यस्तो छोराहरू दुई भाइ छोरा गए त्यहाँबाट लुल खस्यो बोले पनि अड्कल्नु पऱ्यो सहन पनि पऱ्यो आड आधार भएन नि मालिक नभएपछि आड आधार भएन अलि लजाउनु अलि नुन लजाउने होइन अलि हटियो बोल्न त्यहाँ मालिक हुँदा जस्तो भएन तपाईँले छोराछोरी कतिवटा जन्माउनु भयो आफ्नो कोखबाट 9 वटा तपाईँको कोखबाट अनि हुर्काउनु कतिवटा हुर्काउनु भयो 9 वटै हुर्काउनु भयो
एउटा 3 वर्ष कि भएपछि छोरी गई जुङ्गै थिएँ। एउटा छोरो 8 महिनाको बित्यो अनि अहिले 2 भाइ मैले त्यतिखेर 7 वटा हुर्काउनु भयो। 7 वटा हुर्काउनु भयो। त्यो 9 वटा जन्मेर 7 वटा हुर्काउनु तपाईँलाई कतिको गाह्रो साम्रो पऱ्यो नि? अब सासु हुनुहुन्थ्यो के अरे, मेला जानु पर्थ्यो, काम गर्नु पर्थ्यो। हामी बिहान बेलुकी सुसार गरिन्थ्यो, सेवा गरिन्थ्यो, दिउँसो सासुले हेर्नुहुन्थ्यो। त्यति आफ्नै छाप्ला बोकेर भन्ना हेर्नु परेन हेर्ने। अब बरहरूले छोरछोरीले छोपे हेर्ने, छोरछोरी हिर्काउनु पर्यो, बोकेर धन्ना गर्नु पर्यो भन्न परेन, बोकेर धन्ना गरिएन, सासुले हेर्नुहुन्थ्यो। अनि छोराछोरी पहिला जन्मिएकाले हेर्दै गए, त्यति बाधा पनि भएन। तपाईँ स्याङ्जामा जन्मेर यहाँ आएर त्यो बेलामा अलि बुझ्ने भएपछि, अझ भनौँ न श्रीमानसँग बोल्ने भइसकेपछि, भोलि पर्सि यो भीमात भन्ने ठाउँ यस्तो होला, मेरा छोराहरूको यस्तो यस्तो घर होला, यस्तो यस्तो बाटो होला, घर घरै कोठै पछि पानी होला, बिजुली होला, मान्छेले त्यतिखेर सुख सुविधा पाउलान् भनेर कहिले सोच्नु भएको थियो? पहिल्यै सोचिनँ। अब जस्तो हामी बसेको घर छ उस्तैमा बस्छन्, यही खेतीपाती गर्छन् भनेको। एउटा बुढाले गरेको, 5 भाइ 6 छोराले धानेन। अब एउटा छोरो काठमाडौँ छ, बोरै तानेर खान्छ। अहिले यहाँ कान्छी बुहारी नेता छ, बुढाको बिरु धानै छ, नेता भएर हिँड्छ चुना पाउँदा गर्दा। अहिले खेती गर्दिनँ, बोरै तानेर खाइन्छ। ठुलो छोराले पल्लो सिमले भन्ने गाउँमा छ, उसले खेती गर्छ। त्यो अहिलेको झिलिमिली देख्दा तपाईँको मन कस्तो हुन्छ नि? अघि यस्ता घर बने, बुढाले देख्नु होइन, छिन्ना तलाउ छ, यस्तो खेती थियो, बुढा जानाले छोराहरूले गरेनन् भने त्यस्ता खिन्ने तलाउ छ। व्यवहारमा अलिअलि खिन्न त हुन्छ, गर्न नसके अरूले देख्न पाएनन् भनेर खिन्न भयो। तपाईँले देख्नुभयो नि, तपाईँलाई देखेर तपाईँ जस्तै आमाले मलाई के भन्नुहुन्छ भने, यो अहिलेको झिलिमिली देख्दा मलाई अहिले त अर्को जुनी पो आस्तो भयो बाबु भन्नुहुन्छ, तपाईँलाई त्यस्तो हुन्छ कि हुन्न नि? त्यस्तो हुन्छ, यस्तो जुनी अर्कै आयो, यस्तो रमाइलो हेऱ्यो, त्यहाँ छोराको घर हेऱ्यो, झिलिमिली छ, यही हेऱ्यो, एउटी बुहारी छ र यतिको बनाइ छ, राम्रै छ। कोही काठमाडौँ गएर बसे, पल्लो ऋषि गयो, छ नातिहरूको यस्तै घर बनाहन्, यस्तो देख्न पाउन होइन, मेरो मालिकले यो देख्न पाएपट्टि खुसी हुनुहुँदो, जस्तो खिन्न चलाउँछ तुलाउँदो रहेछ, मालिकलाई बढी सम्झिँदो रहेछ। अर्को कुरा के आमा, मैले सुनेको कुरा, तपाईँ उमेरमा पाएको हुनुभयो, 94 वर्ष हुनुभयो, मैले सुन्न त मान्छे 2 चोटि बच्चा हुन्छ अरे, एउटा जन्मदा बच्चा हुन्छ अरे, एउटा बुढेसकालमा जो 90, 95, 100 वर्षमा पनि बच्चा जस्तो हुन्छ अरे, तपाईँलाई त्यस्तो भयो जस्तो लाग्छ कि लाग्छ छैन नि? त्यस्तो केही बिर्सन्छु, केही बिर्सन थालेछु। अहिले भर्खर यहाँ पैसा राखेको थिएँ, कहाँ राखेँ होला, कहिले त्यहाँ छोड्छु, पैसा यसरी छोडियो भन्छु। अनि खाना बोलायो, सबै आएर भरहरू त खाइदिए, खाइहाले होइन, फल्ने आएछ होइन, कहिले कहिले त्यो बिर्सन थालेछु। यसो गरेँ धन्न गर्दाखेरि पनि, राखन धरन पनि, मैले के गरेँ जस्तो केही केही कुरामा, सबैमा साह्रै पागल निभाइ छैन, केही केही कुरामा यस्तो भन्ने हुन्छ, साह्रै नै बेसी छैन। मैले पकाएर खान पनि दिन्छु मेरो परिवारलाई, खाजा बनाएर पनि दिन्छु, बोल्ने हाँस्ने सबैसँग ठिकै छु। अब इच्छा के छ नि? अब इच्छा मालिक हुँदा तिर्छ पनि गइयो। एउटा छोराले मेरो 84 गर्दा, आमा बद्री केदार जाम भन्यो छोराले, 3 दिनकी भोकी थिएँ, 3 दिनको यो 84 पूजा गरेर यस्तो यस्तो गरेर भोकी थिएँ, बाबु म जान सकिनँ, बाटा केही हुन्छु र छोरालाई पिर पर्छ कि भनेर म जान सकिनँ, मलाई जल ल्याइदेऊ, माला ल्याइदेऊ, प्रसाद ल्याइदेऊ भने ल्याइदियो, जान स अहिले पछि चाहिँ छु जानु। काशी गएर पनि मालिकले लानुभयो, रामेश्वर द्वारिका पनि गइयो, जाँदा पटना सहर हिँडेर नाम अहिले आएन ल। त्यसरी त्यसरी धर्म कर्म तीर्थयात्रा जाँदा तपाईँलाई के पाए जस्तो हुन्छ? केहीमा भुलियो कि भन्ने डर भयो, केही जानिन कि नपढे कि हुनाले भन्ने भयो। मालिकसँग गएँ, मालिकले लिएर जानुभयो, जेठाजुहरू सबै जाँदाखेरि रमाइलो लायो, त्यति खिन्न त भयो। तपाईँ घरमा एक्लै हुनुभयो?
तपाईँको अगाडि एकछिन कल्पना गरेको मैले, अगाडि जम्मा भगवान् उपस्थित हुनुभयो भने भगवान्सँग के माग्नुहुन्छ? भगवान् त मान्छु, के माग्नुहुन्छ? के माग्ने र अब राम्रो छ भगवान्सँग दुःख नपाइकन जानु पाए हुन्थ्यो भनेर हात जोडेछु। अहिले तपाईँको मन कत्तिको खुसी छ नि? खुसी छ, उफ, त्यस्ता नाति हुर्का छोरो जत्रै जस्तै भए। तपाईँका छोरा बुहारीबाट कतिको खुसी हुनुहुन्छ? मेरा छोरा बुहारी सबैसँग म ठन्ना छु, खुसी हुनुहुन्छ। तपाईँ खुसी भयो जस्तै हाम्रै समाजका धेरैका बाबामा दुखी छन् क्या, किन दुखी छन् भन्दा? खुसी छु, अब ठुलो पिर्दै थियो। किन दुखी छन् भन्दा आमा, बुढेसकालमा बाबामा बिरामी भए, हात खुट्टा बसे, छोरा बुहारीले स्याहार सुसार गर्नुपर्ने, खाना लाउन दिनुपर्ने, नदिएर कतिपयका छोरा बुहारीले बाबामालाई आश्रममा पठाए अरे भन्ने सुन्न देख्न पाइन्छ। त्यस्ता पठाउने छोरा बुहारीलाई तपाईँ के भन्न चाहनुहुन्छ? त्यस्तो पठाउनेलाई रुचाउनु बाबु, आफैले सेवा गर्नुपर्छ, आफ्नो बाबामा आफैले घरमा पाल्नुपर्छ। किन पठाउने होला? त्यो मन्दिरमा लगेर किन राखिदिने? मन लागेर चिया पकाएर खान पाइएन, मन लागेर भोक लागेर आफ्नो दिखाइ दिएर खान पाइएन, पछिएर दिन्छन् भनेर अर्काले दिएर यतिको हुँदा सँगै अर्काले दिएको खाना नपरोस्, आफैले गरेर सबैलाई खुवाउन पाऊँ। यस्ता यस्ता नाति नातिना छन्, बुहारीहरू कस्ता छन्, अनेकका छन्, सबैलाई खुसी भएर मैले खाना दिन पाऊँ। तिनसँग आश गरेर गएर कतिखेर बुहारीले दिएर खालियो भने रोग नलाओस्, यतिकै हुँदा हुँदै भगवान्सँग जान पाऊँ भनेछु। हो कि है, त्यो जान पाऊँ भन्दा बाहेक मान्छे जन्मेपछि तपाईँ पनि एक दिन जानुपर्छ, म पनि जानिने हो, जानै सबै जानियो। त्यो जान्नुको अलावा अब मेरा यस्ताको यस्तो भइदिए, यी छोरा बुहारीको यी नाति नातिनाको यस्तो भइदिएको देख्न पाए, केही छैन इच्छा? अब यस्ता नाति नातिना देऊ त छोडेर त के मरेर के जितिन्छ र अलिक रोग नलाए बातै पाए हुन्थ्यो भनेछु। यस्ता छन्, कति सेवा गर्छन् भनिसाध्य छैन, गर्छन्। अब मरेर मात्रै त के जितिन्छ र धर्म अलि रोग नलाओस्, यिनको भने जस्तो देखेपछि राम्रैसँग जान पाऊ। हस्, तपाईँका यत्रा 94 वर्षका गफ एकछिन बसेर गफ गरेर त के सोच्छ है? तपाईँ र म त हप्ता 10 दिन सँगै बसियो भने पनि गफ त आइरहेछन् गरे आमा। मैले केही कोट्याउने मात्रै प्रयास गरेको हुँ, तपाईँलाई भेट्न पाएँ, तपाईँसँग कुरा गर्न पाएँ, मलाई एकदम खुसी लाग्यो। तपाईँलाई मसँग कुरा गर्दा कस्तो लाग्यो नि? मसँग कुरा गर्दा कस्तो लाग्यो नि तपाईँलाई? राम्रो लाग्यो नि, छोरा नाति सम्झिए नि। अहि त म अहि मैले केही जान्दिनँ बाबु भन्नुभयो, एकै देखेँ मैले तोरो। हजुर हुन्छ, खुसी छु भन्नुभयो, अझै खुसी हुनुहोला, आमाको स्वास्थ्य पनि राम्रो होस् म भगवान्सँग कामना गरेँ। 94 वर्षकी आमाले मलाई पनि आशीर्वाद दिएर बिदा गर्नु। बिदा गरेछु ल, रोग नलाओस्, रिस नउठोस्, बुद्धि मुखमा लिनु, रिसले जात्राले हान्नु, सबैको हाई हाई भएर जान पाइयोस्। हस्, नमस्कार, नमस्कार।